हेलो एभ्रिवन, नमस्कार अनि स्वागत छ आजको नयाँ भिडियोको साथमा। आज हाम्रो सोल्टी राजा तपाईँले कोही कतै देखिरहनु भएको छ होला, धुन पऱ्यो नि त, सदा राखे भइहाल्छ नि होइन। अनि आज हाम्रो सोल्टी चाहिँ अब हामीसँग टाढा हुँदै हुनुहुन्छ होइन, टाढा मतलब अब कम्पनी छोडेर अर्को ठाउँ जाँदै हुनुहुन्छ। यता स्यामदै माधवको रुम हेर्नुहोस् होइन, अब धेरै पछि साथीभाइसँग बस्यो, अब चाहिँ छुटेर जानु पर्दैछ होइन, समय यस्तै छ हाम्रो, के गर्ने अन्त धेरै पछि अब छुटेर जाँदा दुःख लागिरहेको छ होइन, अब के गर्नु, हाम्रो परिस्थितिले हाम्रो मर्जी नचल्ने भयो। अब हाम्रो सर बसेको रुम पनि हेर्न चाहनुहुन्छ भने म ब्याग गरिदिन्छु। हेर्नुहोस् त यो कता गयो, फेरि के भइरहेछ ल। अब हाम्रो सर बस्ने रुम यही हो होइन, ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है, टिभी त झन् राम्रो राम्रो देखाइदिनु भयो, कपडा दामी आइरहेछ होइन, यस्तो छ रुम यही हो हाम्रो दाई होइन। दाई मादल भन्नु त, मादल मादल चाहिँ तपाईँहरूलाई गिफ्ट ल, मजाले लेबरतिर गरिरहेको छु। अब हाम्रो सर पनि जान्दा पनि बसै ना भुला छ र नेपाल जस्तो कुन देश छ र फुल माया ल। आज हामी चाहिँ एकैछिन रमाइलो गरियो होइन, अब यस्तै छ, अब साथी जाँदै हुनुहुन्छ यहाँ चाहिँ ट्रान्सफर दमामतिर, अब हामी अर्को भिडियोमा फेरि भेटौँला। यो चाहिँ सम्झनाको लागि बनाएको भिडियो हो हामीले होइन, मैले पनि भिडियो बनाएको थिएन, आज यही भिडियो पनि मलाई काम लाग्यो आज साथीको साथमा। सर तपाईँ केही बोलिदिनुहोस् त ल, तपाईँ बोल भन्दै हुनुहुन्छ, मेरो चाहिँ भुँडी बाहिर छ होइन, हजुर लगाएर अब गन्जीसँग बसिएको बैसा अनि छैन छैन ल, शुभयात्रा भाइ राम्रोसँग जानु होला होइन। यही हो राजा पार्सल, पार्सल यही हो, यो सुटकेस यही हो ल, ठिक छ, यही भाँडा पनि लड जानुहोस्, काम लाग्छ होइन, खचङ खुचुङ यहाँ छ ए, हो यो गाडी एकै साल्टी चाहिने, ओइ आम्मामा हो, यो चाहिँ हाम्रो काइँ हो, सोल्टी यसलाई त केही हुँदैन ल, खासै फरक यस्तै छ। अब हामी साथीभाइ हो ल, दाइलाई चाहिँ मादल है, बेला बेलामा ल सम्झि राजा है त, ल तपाईँ राम्रोसँग जानु होला है, हस् हुन्छ राजा ल, राम्रोसँग जानु होला है, ओके ल, ओके भाइ भाइ हस् त।